GIS 10 ma folder connection kasari garne bhanda pura GIS arc map 10 open garne arc map 10 open unless folder kasari connection yo euta important pachyo kunai GIS 10 ma chai hamle kunai pani hamro data haru connect garna lagi connection garna lagi pahila hamle euta backup file ma data rakhne jastai maile ma ima rgs chapter 1 exercise yo data haru ma chahiyeko chha bhane एउटा फोल्डर बनाउने लोकल डिस्क ई भित्र मैले आरजीएस डाटा भन्ने फोल्डर बनाएको छु अनि त्यसपछि हाम्रो जीआईएसमा गएर यहाँ फोल्डर कनेक्सन भन्ने यो अप्सन छ क्याटलगमा यदि क्याटलगलाई चाहिँ हामीले यो अनपिन गर्यौँ भने यस यहाँ यसमा आएर बस्छ यसलाई पिन गर्दै यसमा आएर बस्छ यदि हामीले यो मानव यो हट्यो क्याटलग क्याटलग हट्यो भने हामीले विन्डोजमा गएर यसको टेबल अफ कन्टेन्टहरू क्याटलग लिन सक्छौँ अब हामीले कुनै अब त्यो डाटाहरू कनेक्ट गर्नु पऱ्यो भने कनेक्ट टु फोल्डर भन्ने यहाँ अप्सन चाहिँ क्लिक गरौँ त्यसपछि हाम्रो कहाँ त डाटा खोज्नु पऱ्यो कम्प्युटरभित्र यीभित्र आरजिएस डाटा चाप्टर वान एक्सरसाइज यसमा तपाईँले यहाँ एउटा यसको रुट देख्न सकिन्छ यो फोल्डर रुट अनि यसमा गएर हाम्रो चाहिएको जस्तो नेपाल मलाई यो यो चाहियो नेपाल नेपालको नक्सा चाहियो भने यसलाई हाम्रो डाइरेक्ट ड्र्याग गरेर यसको वर्कस्टेसन लिन सकिन्छ यसलाई चाहिँ हामीले जुम गर्न सक्छौँ जस्तै जुम इन गर्नु पऱ्यो यति भागलाई यसो जुम गर्न सकिन्छ र जुम आउट गर्नु होला र जुम आउट गरौँ जुम आउट भयो अब हामीले यसले प्यानले त सार्न सक्छौँ सरी र यो चाहिँ फुल एक्सटेन्ड भनेको यो म्यापभरि यो अर्को किसिमहरू आउने म्याप भयो त्यो लिएर काम अब यसपछि हाम्रो अर्को जस्तो डिस्ट्रिक्ट नेपाल यसलाई ड्रेक गरौँ नेपाल डिस्ट्रिक्टको म्याप आयो यसलाई माथि सारौँ यसरी माथि सारौँ यो माथि यो डिस्ट्रिक्टमाथि आउँछ यसको र लेयर अफ गऱ्यो भने हाम्रो एउटा डिस्ट्रिक्ट एउटा म्याप यसलाई लेयर अफ भने एउटा लेयर अफ हुन्छ अर्को अफ गर्दैन दुइटा अफ हुन्छ जुन चाहिँ त्यसलाई अन गऱ्यो भने हेर्न सक्छौँ हामी कुनै डाटा अथवा डाइरेक्ट ड्र्याग नरिकन एड डाटा गऱ्यो भने यसबाट हामी यो ड्र्याग नरिकन अर्को मेथडबाट गर्न सक्छौँ कुन डाटा चाहियो हामीलाई तर हाम्रो ड्र्याग गर्दैन सजिलो होला यसरी कुनै पनि डाटाहरूलाई हामीले फोल्डर कनेक्सन गरेर उर्किसन लिन सक्छौँ धन्यवाद सेभ गर्दा हामीले एउटा फोल्डर बनाएर क्रिएट गर्न सक्छौँ